प्रतिनिधि सभाको बैठकमा एमालेको निरन्तर अवरोध, संवादमा आउन सभामुख सापकोटाको आह्वान। एमाले सांसदको अवरोधपछि आइतबारको प्रतिनिधि सभाको बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको छ। एमाले सांसदहरूको निरन्तरको नाराबाजीपछि सभामुख अग्निप्रसाद सापकोटाले मंगलबार बस्ने गरी स्थगित गरेका हुन्। प्रतिनिधि सभाको आइतबारको दोस्रो बैठकमा पनि नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेपछि उनले बैठक स्थगित गरेका हुन्। करोडौं जनताको आवाजलाई प्रतिध्वनित गर्ने यो जनप्रतिनिधिहरूको सर्वोच्च थरलाई गरिमामय बनाउनका लागि हामी सबैको उत्तिकै दायित्व छ। त्यसकारण म तपाईहरुलाई विशेष आग्रह गर्छु कि संवैधानिक कानुनी र यो संसदको मर्यादा कायम गर्नका लागि हामी सबै प्रतिबद्ध बनौं। त्यसको नेतृत्व गर्नका लागि मैले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका खेल्नका लागि मैले संविधान नियम कानुन अनुसार अगाडि बढ्ने आफ्नो मूल मान्यता बनाइ आएको छु र तपाईहरुलाई पनि सहयोग गर्नका लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, समन्वय, सहकार्य र समझदारी, वाद विवाद र संवाद अन्तिममा हामीले पुग्नुपर्ने त्यही हो। त्यसकारण म तपाईहरुलाई फेरि पनि अनुरोध गर्दछु कि हामी संवादतिर अगाडि बढौं। संवादको वातावरण बनाउन सबैले आफ्ना बुद्धि, विवेक, योग्यता, क्षमता जोडेर यो जनताको सर्वोच्च जनप्रतिनिधि संस्थालाई गरिमामय, जीवन्त र जनमुखी बनाउनका लागि हामी सबै एउटा न्यूनतम साझा समझदारी कायम गरेर अगाडि बढौं। हार्दिक अपील गर्दछु। सभामुख सापकोटाले 15 मिनेटका लागि स्थगित गरेको बैठक पुनः सुरु भएसँगै एमालेका सांसदले नाराबाजी सुरु गरेका हुन्। नेकपा एमालेले 14 सांसदलाई गरेको निष्कर्षणको कारबाहीलाई सभामुखले मान्यता नदिएको विरोधमा एमालेले लगातार संसद अवरोध गर्दै आएको छ। पहिलो बैठक 15 मिनेटका स्थगित गरेर उनले एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई, सचेतक शान्ता चौधरी, एमाले सांसद खगराज अधिकारी लगायतसँग छलफल गरे। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेत सहभागी बैठकले कुनै निष्कर्ष निकाल्न नसकेपछि एमालेले बैठक अवरुद्ध गरेको हो। आइतबारको बैठकका लागि 19 वटा कार्यसूची तय गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आज पनि प्रतिनिधि सभाको बैठकमा अवरोध गरेको छ। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गर्दै बैठकमा अवरोध गरेका हुन्। नेकपा एमालेले सभामुख अग्नि सापकोटाले पार्टी विभाजनको भूमिका खेलेको र प्रतिपक्षसँग सल्लाह नगरी बैठक अघि बढाएको भन्दै एमालेले अवरोध गरेको हो। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले प्रतिपक्षी दल एमाले सांसदहरूलाई संवादमा आउन आग्रह गरेका छन्। लगातार 3 दिन प्रतिनिधि सभाको बैठकमा नाराबाजी गरेर अवरोध गरेपछि समस्या समाधानका लागि सभामुख सापकोटाले संवादमा आउन आग्रह गरेका हुन्। माननीय सदस्यहरू, यो जनताको सर्वोच्च जनप्रतिनिधि सभालाई हामीले मर्यादित र व्यवस्थित बनाएर आखिरमा फेरि हामीले वाद विवाद संवाद हुँदै सहकार्य समन्वयतिर जानै पर्छ। त्यसकारण म तपाईहरुलाई फेरि पनि हार्दिकतापूर्वक अनुरोध गर्दछु कि बैठक सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाइदिनका लागि सहयोग गर्दछु। वाद विवाद र अब संवादतिर जानका लागि हामी सबैले पहल गर्नुपर्छ। सत्ता पक्ष, प्रतिपक्ष, त्यसैगरी सम्पूर्ण सांसदहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु कि हामीले वातावरण सहज बनाउनेतिर भूमिका खेलौं। सबैको भूमिकाले, सबैको समझदारीपूर्ण वातावरण बनाउने चाहिँ पहल कदमीले हामी यसलाई व्यवस्थित बनाउन सक्छौं। सभामुख सापकोटाले संवादमा आउन एमाले सांसदहरूलाई आग्रह गर्दै बैठक चल्ने वातावरण बनाउन सबैमा अपील पनि गरेका हुन्। यसअघि गएका 2 वटा बैठक पनि एमालेले अवरोध गरेको थियो। एमालेको विरोध र नाराबाजीकै बीचमा सरकारले अघिल्लो बैठकमा प्रतिस्थापन विधेयक मार्फत बजेट सार्वजनिक गरेको थियो।
संसदको अवरोध हट्ने विषय एमाले अध्यक्ष ओलीसँग सम्बन्धित रहेको प्रधानमन्त्री देउवाको भनाई। सहमतिका लागि सोमबार सर्वदलीय बैठक। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठकमा जारी अवरोध कहिले हट्छ भन्ने बारे विपक्षी दलका नेतालाई सोध्न आग्रह गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको नाराबाजीका कारण आइतबार प्रतिनिधि सभा बैठक स्थगित भएपछि संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै देउवाले संसदमा जारी अवरोध कहिले हट्छ भन्ने बारे एमाले अध्यक्ष केपी शर्मा ओलीलाई थाहा हुने बताएका हुन्। उनले संसदको अवरोध हट्ने कुरा प्रतिपक्षी दलसँग सम्बन्धित भएको पनि उल्लेख गरे। प्रधानमन्त्रीज्यू, यसरी नै संसद कति दिन चलाउनुहुन्छ? गत बुधबारदेखि सुरु भएको प्रतिनिधि सभाको 9औं अधिवेशन अन्तर्गतका बैठकहरूमा एमाले सांसदहरूले निरन्तर नाराबाजी गरेर सदनका कारबाही अवरुद्ध गर्ने प्रयास गर्दै आएका छन्। एमालेका सांसदहरूको नाराबाजीकै बीच यसअघि बुधबारको बैठकमा राजनैतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्ने ल्याएको अध्यादेश पेश भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले सोमबार सर्वदलीय बैठक बोलाएका छन्। नेकपा एमाले निरन्तर संसद बैठक अवरोध गरेपछि निकास खोज्न सभामुखले सोमबारका लागि बैठक बोलाएका हुन्। सर्वदलीय बैठक संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूसँग अहिले देखिएको गतिरोध अन्त्य गर्न बैठक बोलाइएको हो। त्यही त आज पनि सभामुखजीले सत्तापक्ष र प्रतिपक्षसँग कुराकानी गर्नुभयो र भोलि पनि नेताहरूको शीर्ष तहमा चाहिँ छलफल हुन्छ। सभामुखजीले प्रधानमन्त्रीजी र प्रमुख प्रतिपक्षी नेता र अरू पार्टीका शीर्ष नेताहरूलाई पनि बोलाउनु भएको छ र हामी विश्वास गरौँ कि संसद खुल्छ र अब संसदले गर्नुपर्ने आफ्नो कार्यहरू गर्दै जान्छ। अब संसदमा कतिपय अध्यादेशहरू विधेयकहरू अगाडि बढाउनु पर्ने अहिलेको अवस्था छ। त्यो अवस्थालाई ध्यानमा राखेर हामीले संवाद पनि गर्दै जाने, संसदको प्रक्रियालाई पनि अगाडि बढाउँदै पनि लानुपर्ने अवस्थाहरू छ। त्यसकारणले हाम्रो आग्रह छ, तपाईँहरू मार्फत पनि म आग्रह गर्न चाहन्छु, अब भएका मतभेदहरूलाई सुल्झाएर जाउँ। संवाद छलफल वार्ताको माध्यमबाटै हामीले ठुल्ठुला समस्याहरूलाई सम्बोधन गरेका छौँ र अहिले संसदमा देखिएका समस्याहरूलाई पनि उत्पन्न भएका समस्याहरूलाई पनि सम्बोधन गर्न सकिन्छ भन्ने नै हाम्रो विश्वास हो। किन आज पनि सभामुखजीले बोलाउनु भयो र हाम्रो कानुन मन्त्री र प्रतिपक्षी दलका मान्यहरूको बिचमा चाहिँ संवाद भयो, तर सहमति जुट्न सकेका छैन। भोलि पनि सभामुखले अब सबै दलका नेताहरूलाई बोलाउनु भएको छ। बैठकमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दल नेता केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू र दलका नेताहरूलाई पनि बोलाइएको छ। सभामुखको भूमिकाको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले सदनमा निरन्तर अवरोध पुर्याउँदै आएको छ। संसदीय मर्यादा भित्रै रहेर विरोध गर्न सांसदलाई एमाले अध्यक्ष ओलीको निर्देशन। सरकारले अभिव्यक्ति स्वतन्त्रता खोसेको ठहर। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय मर्यादा विपरीतका गतिविधि बन्द गर्न पार्टीका सांसदहरूलाई कडा निर्देशन दिएका छन्। अध्यक्ष ओलीले बेल घेराउ गर्ने र तोकिएको नारा मात्रै लगाएर हामी आफैले निर्धारण गरेर संसदीय मर्यादा सीमाको ख्याल गर्न पनि पार्टीका सांसदहरूलाई सचेत समेत गराए। एमालेका सांसदहरूले आफ्नो दल फुटाउन भूमिका खेलेको भन्दै प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध चर्का नाराबाजी लगाउने क्रममा माइक तान्ने र सभामुखलाई हिर्काउने लगायतका हरकत गरेका थिए। त्यसप्रति सचेत गराउँदै अध्यक्ष ओलीले त्यसो नगर्न पार्टीका सांसदहरूलाई आग्रह गरेका हुन्। आइतबार नयाँ बानेश्वर स्थित संसद भवनमा आयोजित पार्टी संसदीय दलको बैठकमा बोल्दै उहाँले सभामुख सापकोटाले पदीय आचरण विपरीत काम गरेकाले सांसदको अवरोध गर्ने जारी गर्ने पनि स्पष्ट पारे। एउटा कुरा म मान्यज्यूहरूलाई भन्न चाहन्छु, हामीसँग समय रहेन, फेरि घन्टी बज्न सक्छ। म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामीले संसदीय मर्यादाभित्र तोकिएका हाम्रा नाराहरू छ, तोकिएका नारा त्योभन्दा फाल्तु नारा हामी लगाउँदैन। हामीले तोकिएका हाम्रा व्यवहारहरू छन्, हामी वेलमा जान्छौँ, वेलमा गएर नारा लगाउँछौँ। नारा लगाउने तरिका हुनसक्छ, अलिक सामान्य अवस्था आयो भने बिस्तारै बिस्तारै नारा लगाउने, अलिकति बढी एग्रेसिभ भएर सभामुख आउँदा वा सत्तापछि एग्रेसिभ भएर आउँदा अलिक चर्को आवाजमा नारा लगाउने हुनसक्छ।
तर हामीले नारा लगाउने र वेलमा जाने भन्दा बाहिर, त्यो मर्यादाभन्दा बाहिर जानु हुँदैन। र मैले कतिपय साथीहरूले बोलेको भन्ने मैले रिपोर्ट पनि सुने कि हाम्रो चाहिँ सभामुखलाई माइक भन्ने षड्यन्त्र थियो, यस्तो योजना थियो के भनेर। त्यस्तो थिएन। त्यस्तो नभएको कुरा हामीले मिडियामा गर्नु हुँदैन। मिडियामा हुँदै नभएको कुरा मिडियामा गर्नु मान्छे नै हुँदैन। हाम्रो त्यस्तो योजना सधैँ थिएन त कसरी भन्ने। त्यसकारण हाम्रो मान्यजीहरूले बोल्दा व्यवहार गर्दा जिम्मेवारीपूर्वक बोल्ने व्यवहार गर्नुपर्दछ। र एकजनाको व्यवहारले अथवा हाम्रा लिमिटेसनभन्दा बाहिर जाने कुराहरू अथवा कहाँ चढेर माथि जान खोज्ने कुराहरू त्यो नगर्नु। किनभने त्यो एउटा देखाउने कुरा मात्रै हुन्छ क्या। त्यो कहाँ चढेर हामीले साँच्चै त्यो मर्यादा पालकहरूको घेरा तोड्नै खोजेका हो। अध्यक्ष ओलीले सरकारले ल्याएको बजेट सम्बन्धी प्रतिस्थापन विधेयकले सत्ताहरू दलहरूभित्रै फुट लाउने दावी समेत गरे। 5 लाख गरिबलाई 10-10 हजारका दरले राहत दिने व्यवस्था सहित सरकारले ल्याएको बजेटले सत्तारूढ दलहरू आफ्नै पनि हित नगर्ने अध्यक्ष ओलीको तर्क थियो। सो प्रतिस्थापन विधेयकमा घण्टा घर भत्काउने कुरा उल्लेख गरिएको प्रसङ्ग कोट्याउँदै अध्यक्ष ओलीले वर्तमान सरकारले घण्टा घर बनाउन नसक्ने पनि बताए। यसमा ध्वंसात्मक मनोविज्ञान, चिन्तन र प्रवृत्ति यसमा प्रकट भएको छ। विकास आयोजनाहरू कटौती गरिएको छ। अघि नै राखिसक्नु छ। विकास आयोजना कटौती गरिएको छ। पूर्वाधार विकास सम्बन्धी यसको रुचि छैन, यसले कटौती गरेको छ। आयोजना नै कटौती गरिदिएको छ। खारिजी गरिदिएको छ कतिपय आयोजना। विकास सम्बन्धी कुरा जनतालाई पुर्याउने राहत सहुलियतका सम्बन्धमा उदासीन छ। यसले नकली र यो यदि कार्यान्वयन गर्न खोज्यो भने यो भ्रष्टता बाहेक कहीँ हुँदैन। 5 लाख मान्छेलाई 10-10 हजारका दरले वितरण गर्ने के आधार, कुन मापदण्ड, कसलाई? यसले सत्ताधारी गठबन्धनभित्र पनि समस्या पैदा गर्नेछ। अध्यक्ष ओलीले सभामुखका कारण सरकारले ल्याएको प्रतिस्थापन विधेयक पनि सहज ढङ्गले अघि बढाउन सक्ने अवस्था नभएको पनि स्पष्ट पारे। उनले बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पेश गर्ने बेलामा अर्थमन्त्री जनार्दन शर्माले संसदीय मर्यादा विपरीतका गतिविधि देखाएको आरोप पनि लगाए। अवरोध गर्न पर्छ र यस्तो सभामुख जसले प्रमुख प्रतिपक्षी पार्टी फुटाउने षड्यन्त्र गर्छ, त्यसमा प्रत्यक्ष संलग्न हुन्छ र त्यस पदको दुरुपयोग गरिन्छ, त्यसमा गम्भीर प्रश्न नउठ्ने भन्ने कुरा हुन सक्छ। त्यो गम्भीर प्रश्न उठ्छ। त्यसकारण हामीले सुरु गरेको सभामुखको कुर्सीमा बस्न लायक रहनु भएन। उहाँको पदीय गरिमा, मर्यादा र निष्पक्षता उहाँले कायम गर्न सक्नु भएन भन्ने कुरा जायज छ। र उहाँले त्यसपछि जुन क्रियाकलाप देखाइरहनु भएको छ, मन्त्री आफ्नो आसनमा नबस्ने, अन्त्य सांसदहरूका बिचमा लुकेर बस्ने, उतैबाट कुदेर जाने, मन्त्रीले मर्यादित व्यवहारले चल्नु पर्यो। अध्यक्ष ओलीले सभामुख सापकोटा आफै आफ्नो पार्टीलाई फुटाउने षड्यन्त्रमा सामेल भएर पदीय दुरुपयोग गरेको भन्दै पटक पटक आक्रोश समेत व्यक्त गरे। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेवाङले आफूहरूमाथि भेदभाव भएकाले सदनमा गतिरोध आएको बताएका छन्। उनले सदनको गतिरोधलाई अनिश्चित बनाउने काम भएको बताएका हुन्। जसपा र नेकपा माओवादी केन्द्रको हकमा उनीहरूले उजुरी दिनासाथ कारबाहीको सूचना जारी गर्ने सभामुखले एमालेको सूचना भने जारी नगरेको नेवाङको आरोप छ। हामीले किन अवरोध गरिरहेका छौँ यो यहाँहरूलाई थाहा छ। यो पृष्ठभूमिमा तपाईँहरूले सत्ता पक्ष र सभामुखजीलाई सोध दिनुहोस्, कहिलेसम्म सदन अवरुद्ध गर्ने यो स्थितिलाई कायम राख्नुहुन्छ? कहिलेसम्म प्रतिपक्षलाई हामीप्रति भेदभाव भइरहेको छ, यो भेदभावको स्थिति कहिले अन्त हुन्छ भनेर
प्रतिपक्षले महसुस गर्ने कहिलेसम्म हो र यस्तो भइरहँदा पनि सत्तापक्ष र सभामुखले कहिलेसम्म अलिकति पनि कुरा नगरिकन छलफल नगरिकन बसिराख्न सक्नुहुन्छ। हामीले भन्दा आज बल्ल अघि एकपटक हाम्रो प्रमुख सचेतकजीसँग कुरा भयो, योभन्दा अगाडि कहिले पनि कुरा भएन। यस्तो प्रकारको रवैया स्थिति कहिलेसम्म रहन्छ, यहाँहरूले त्यो सोधिदिनुहोस् भन्ने मेरो आग्रह छ। त्यसमा विवादै छैन र अहिले पनि हामीलाई महसुस भइरहेको छ। सर्वोच्च अदालतको मुद्दा छ, हामीले बोल्नुपर्ने स्थिति उत्पन्न भएको छ। त्यसबाट बुझ्नुहोस् हामीलाई कति पीडा छ। एमाले सभामुख र एकीकृत समाजवादीका 14 जना सांसदलाई स्वीकार्ने अवस्था नआएसम्म वार्ता हुँदैन भनिरहेको सन्दर्भमा नेमाङले त्यसलाई शर्त बनाइए स्थिति अप्ठ्यारो हुने समेत बताए। पटक पटक आफूहरूमाथि भेदभाव भएको बताएका नेमाङले सभामुखले 14 जनालाई पदमुक्त गरेको सूचना निकाले भने उनी अलिकति ठिक ठाउँमा आएका हो कि भन्ने आफूहरूलाई लाग्ने पनि उल्लेख गरे। सत्तारूढ गठबन्धनले सरकार विस्तारलाई अझै अन्तिम रूप दिन सकेन। राजनीतिक दल सम्बन्धी अध्यादेश किनारा नलागी मन्त्री थप्न सकस। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच संसद सञ्चालन र मन्त्री परिषद विस्तारबारे छलफल भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रतिपक्षले गरिरहेको संसद अवरोध र मन्त्री परिषद विस्तारबारे छलफल भएको हो। करिब 2 घण्टा बसेको बैठकमा समय सामूहिक राजनीतिक सबै विषयमा छलफल भए पनि प्राथमिकता भने संसदको अवरोध हटाउने विषयले पाएको थियो। बैठकले संसदको अवरोध हटाउन विपक्षी दलसँग छलफल गर्ने निर्णय गरेको छ। मन्त्री परिषद विस्तारका विषयमा छलफल भए पनि कुनै निर्णय नभएको नेताहरूले बताएका छन्। दलहरूबीच फेरि बैठक बस्ने र चाँडै मन्त्री परिषदमा गठबन्धनको सहभागिताको विषय टुङ्ग्याउने बताइएको छ। आइतबारको बैठकमा प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल सहित गठबन्धनभित्र रहेका 5 दलका शीर्ष नेताहरू सहभागी थिए। एमालेसँग एकता गरेर ज्ञान पाएको माओवादी अध्यक्ष दाहालको भनाई। नेपालका कम्युनिस्टमा विदेशीसँग लम्पसार पर्ने चरित्र रहेको नेपालको आरोप। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्दोलनलाई बीचैमा छाडेर हिँड्न मन नभएको बताएका छन्। आइतबार काठमाडौँमा एक पुस्तक विमोचनमा उनले आफूहरू जीवनको उत्तरार्धमा पुगेको उल्लेख गर्दै उनले आन्दोलनलाई निष्कर्षमा पुर्याएरै छाड्न चाहेको बताए। यो जिम्मेवारी बोधलाई पदमा टाँसिएर बस्न खोजेको रूपमा लिन नहुने उनको भनाइ छ। कहिलेकाहीँ म पनि यस्तै हुँदो रहेछ। सायद अब म 1-2 वर्षपछि एक्लो पो हुने हो कि र माओले जस्तै म एक्लो छु भन्न पर्ने हो कि। कहिलेकाहीँ त्यस्तो चित्र पनि दिमागमा आउँछ क्या। तपाईहरु यो पनि चिन्तन मनन गरिदिनु होला। नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाका सन्दर्भमा यो रोग के हो कम्युनिस्ट आन्दोलनभित्र। अध्यक्ष दाहालले नेपाली कम्युनिस्ट आन्दोलन पटक पटक विभाजित हुँदै आएको उल्लेख गर्दै उनले अब एकजुट हुने बेला आएको पनि बताए। दाहालले एमाले अध्यक्ष केपी ओलीसँग एकता गरेर आफूले ज्ञान प्राप्त गरेको पनि बताए। त्यहाँभित्र धेरै कथा छन्, धेरै व्यथाहरू छन्। त्यो सबै त्यहाँ अब 2-4 घण्टा लगाएर व्याख्या गर्ने कुरा नै भएन। अब मेरो दिमागमा मैले छोटोसँग भने मैले ज्ञान प्राप्त गरेर आएँ। यो ज्ञान सजिलै प्राप्त गर्ने कुरा थिएन। केपी ओलीसँग एकता गरेपछि मात्रै प्राप्त हुन्थ्यो। मैले ज्ञान लिएर आएँ। दाहालले आफ्नो उद्देश्य विपरीत ओली दक्षिणपन्थी धारतिर अघि बढेपछि एकता बीचमै भङ्ग हुन पुगेको पनि प्रष्टीकरण दिए। अध्यक्ष दाहालले उमेर बढ्दै जाँदा चीनका माओ सेतुङ जस्तै आफू पनि एक्लै पर्ने डरले पिरोलले गरेको पनि सुनाए। कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कम्युनिस्ट पार्टीहरूमा विदेशीसँग लम्पसार पर्ने चरित्र रहेको बताए। विसङ्गतिहरू, विचलनहरू यी सबैबाट गुज्रिँदै गए। फेरि नेपालको कम्युनिस्ट आन्दोलनमा विकृति हामीले देखेका छौँ। विदेशीहरूका सामु लम्पसार पर्ने लम्पसारवाद पनि देखिएका छौँ। हामीले देखेका छौँ दलाल पुँजीसँग साँठगाँठ गरेर राष्ट्रिय पुँजीलाई निस्तेज पार्ने र कमजोर बनाउने चाल पनि देखिरहेका छौँ।
कम्युनिस्ट पार्टीहरूमा गुटवादी र अहंकार देखिएकाले यसलाई चिर्न जरुरी रहेको अध्यक्ष नेपालको भनाइ छ। एमाले अध्यक्ष ओलीले आफ्नै अहंकारका कारण सत्ताबाट बाहिरिनु परेको टिप्पणी पनि अध्यक्ष नेपालले गरे। अनि सत्तामा पुगिसकेपछि अहंकारको घोडामा चढ्ने प्रवृत्ति पनि देखेका छौँ र कम्युनिस्ट पार्टी भित्रबाट नै यस्ता खालका प्रवृत्तिहरू देखिसकेपछि यी सबैका विरुद्धमा पनि जुझ्नुपर्छ र कम्युनिस्ट पार्टीले भन्नुपर्छ यी गैर प्रवृत्तिहरू गैर सरबारा हामीसँग मेल नखाने यी हाम्रो गैर सरबारा वर्गीय प्रवृत्तिहरूलाई निस्तेज पारेर अस्वीकार गरेर परास्त गरेर सही क्रान्तिकारी सरबारा संस्कृति र विचारलाई हामीले अगाडि बढाएर लानु पर्दछ। ओलीले सत्तामा हुँदा आसेपासे र दलाल पुँजीवादीलाई पोस्ने काम गरेको नेपालले आरोप लगाए। नेपालले ओली जस्ता कम्युनिस्टले समग्र कम्युनिस्ट आन्दोलनलाई बदनाम बनाएको बताए। पेरु, इन्डोनेसिया लगायत देशका कम्युनिस्ट आन्दोलनको उदाहरण दिँदै नेपालले समय सान्दर्भिक कार्यनीति परिवर्तन गर्न नसक्दा आन्दोलन कमजोर भएको बताए। कम्युनिस्ट पार्टीले समय परिस्थिति अनुसार आफूलाई रूपान्तरण गरेर जानुको विकल्प नभएको नेपालको भनाइ थियो। उनले व्यक्तिवाद, अहंकार र गैर सर्वहारा वर्गीय प्रविधि विरुद्ध संघर्ष गर्नुपर्ने बताए। 100% पुँजीगत खर्च गर्ने योजना अर्थ मन्त्रालयद्वारा सार्वजनिक, प्रतिस्थापन विधेयक वितरणमुखी नभएको अर्थमन्त्रीको जिकिर। अर्थमन्त्री जनार्दन शर्माले 100% पुँजीगत खर्च गर्ने योजना अघि सारेका छन्। आइतबार प्रतिस्थापन विधेयकका सन्दर्भमा अर्थमन्त्री शर्माले पत्रकार सम्मेलन आयोजना गर्दै बजेट खर्च बढाउनका लागि प्रत्येक महिना 10% खर्च गर्ने योजना अघि सारिएको समेत दिएका हुन्। मन्त्रालयले पहिलो कामको रूपमा पुँजीगत बजेट बढाएको र दोस्रो कामको रूपमा पुँजीगत खर्च बढाउने योजना रहेको उनले बताए। थोरै राजस्वलाई वृद्धि गर्ने लक्ष्य हामीले थप्यौं, त्यही नै मुख्य कुरा भइहाल्यो। अब हामीलाई के विश्वास छ भने अर्को 7% वृद्धि कसरी भन्ने पनि प्रश्न आएको छ मलाई। 7% वृद्धि कसरी भन्ने पनि प्रश्न आएको छ। 7% वृद्धि अहिलेको कोरोना महामारीलाई भ्याक्सिन समेतको मद्दतमा भनौँ न, त्यसलाई चलायमान बनाउने उद्देश्यमा आधारित भएर हो र आर्थिक गतिविधि तीव्र बनाउनुपर्छ भन्ने अन्तर्गत विकासका गतिविधिहरूलाई तीव्र बनाउने, निजी र सरकारी दुवैलाई, करको दायरालाई पनि अलि विस्तार गर्ने अनि मुद्रास्फीति लाई पनि एउटा उसमा राख्ने। अहिले गवर्नर साहबले भन्नुहोला अब देशमा उत्पादनमूलक कार्य गर्नका लागि, उद्योगहरू सञ्चालन गर्नका लागि, कच्चा पदार्थमा आधारित अझ उद्योगहरू गर्नका लागि छुटहरू दिने, बजार अनुगमन परीक्षण अनुसन्धान गर्ने, प्रणालीहरूमा सुधार गर्ने, भुक्तानी प्रक्रियालाई सरल बनाउने। यसअघि पुँजीगत खर्च नहुने समस्या रहेको भन्दै सोको समाधानका लागि प्रत्येक महिना 10% पुँजीगत गर्ने र यसले चालु वर्षमा 100% खर्च गर्न सकिने कार्ययोजना समेत उनले पेश गरे। जनार्दन शर्माले आफूले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेट वितरणमुखी नभएको दावी गरेका छन्। 2080 साल चैत मसानसम्म राष्ट्रिय महत्त्वका पूर्वाधार विकास योजना तथा केही विशेष उद्योगहरूमा लगानी गरेकोमा विशेष प्रोत्साहन व्यवस्था गरी करको दायरा विस्तार गर्ने कुरा हामीले गरेका छौँ। विभिन्न कर मिनाहाको कुराहरू गरेर पनि प्रोत्साहन गर्ने कुरा गरेका छौँ। यसरी अब त्यति धेरै त छैन, हामीले सीमित क्षेत्रमा उत्पादनलाई मद्दत हुने गरी मात्रै हामीले गरेका छौँ। यो त क्यासिनोको जसले लाइसेन्स लिएर काम गरिराखेका छन्, विगतमा जे गरेका थिए त्यो उनीहरूले लाइसेन्स लिएको आधारमा गर्न पाउने गरी अहिले उनीहरूको चल्दै नचलेको बेलाको, जुन दिन चलेन त्यो नचलेको बेलाको त्यो पनि हामीले माफी गरिदिएका छौँ। किनभने त्यहाँ नचलेपछि कामबाट लिने भनेर, चलेको ठाउँमा लिने भन्ने नै छ हाम्रो। अब स्वास्थ्य सेवा कर लगायतको यो विभिन्न सङ्घ संस्था, विद्युतीय सञ्जालमा आधारित सवारी सेवा उपलब्ध लगायतका क्षेत्रहरूमा पनि हामीले कर त्यसलाई अहिले कायम भएको बगौता मिना गरेका छौँ। वार्षिक कर नबुझाएका, नवीकरण नगरेका कम्पनीहरूलाई पनि हामीले धेरै छुटको व्यवस्था गरेका छौँ।
यसरी विभिन्न ठाउँमा हामीले गरेका छौँ र आयकरसँग सम्बन्धित हामीले सफ्टवेयर र यस्तै प्रकृतिको अन्य विद्युतीय सेवा उपलब्ध गराएको आम्दानी, व्यक्तिगत रूपमा नेपाल बाहिर परामर्श सेवा प्रदान गरेका आम्दानी, सामाजिक सञ्जाल सर्वदृश्य सामग्री अपलोड गरे बापतका आम्दानीमा 1% कति 1% मात्रै हामीले लिनुपर्छ भन्ने कुराहरूलाई हामी राखेका छौँ। मन्त्री शर्माले बजेट वितरण मुखी नभएको तर राज्यको दायित्व पूरा गर्न खोजेको बताएका हुन्। आम्दानी गर्न नसक्ने दीर्घ रोगी राजनैतिक आन्दोलनमा होमिएका योद्धालाई राज्यले हेर्नुपर्ने दायित्व रहेको भन्दै उनीहरूलाई सरकारले सहयोग गर्न खोजेको मन्त्री शर्माको भनाइ छ। मन्त्री शर्माले सरकारले पहिलो पटक 5 लाख गरिब परिवारलाई 10,000 रुपैयाँ दिने कार्यक्रम मार्फत सम्झिएको पनि दावी गरे। उनले यो रकम कोरोना प्रभावित अति गरिब परिवारलाई दशैं तिहार जस्ता चाडबाडको मुखमा बाँड्ने सरकारको योजना रहेको बताए। कस्ता परिवारले रकम पाउने भन्ने विषयमा मापदण्डको तयारी भएको उनले जानकारी दिए। र पर्यटन क्षेत्र सञ्चालन गर्ने वातावरण बनाउन पर्यटन व्यवसायीको माग, खोप लगाउनेलाई निर्बाध आउने व्यवस्था गर्न ध्यान आकर्षण। विज्ञहरूले पर्यटन व्यवसायलाई निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। पर्यटन क्षेत्रमा आबद्ध सङ्घ संगठन तथा यस क्षेत्रका विज्ञहरूले पर्यटन व्यवसाय पूर्ण रूपमा सञ्चालन हुने गरी आवश्यक वातावरण बनाउन सरकारसँग माग गरेका हुन्। आइतबार काठमाडौँमा पत्रकारसँग भेटघाट कार्यक्रममा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स, नाटा होटल एसोसिएसन नेपाल, हान र नेपाल पर्यटन बोर्ड एनटिबीले संयुक्त रूपमा नेपालमा पर्यटन व्यवसाय पूर्ण रूपमा खुल्ला गर्न सरकारसँग आग्रह गरेका छन्। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय घिमिरेले नेपालमा पर्यटन व्यवसायीहरूको मागलाई सम्बोधन गर्दै सरकारले भ्याक्सिनेटेड पर्यटकको भिसा अन अराइभलको व्यवस्था गर्नुपर्ने बताए। उनले पर्यटन प्रबन्ध विकास र सहज रूपमा सञ्चालन गर्नको लागि सरकारले पर्यटन सम्बन्धी निर्णय लिने हरेक बैठकमा निजी क्षेत्रका व्यवसायीहरूलाई पनि समेट्नुपर्ने बताए। हाम्रो एउटा यस्तो सिस्टमको आवश्यकता छ जहाँ प्राइभेट सेक्टर जस्तो सिसिएमसी छ भन्ने त्यो भित्रको प्रत्येक डिसिजनमा बस्ने प्राइभेट सेक्टरलाई र अन्य लगानी भएको व्यक्ति चाहिँ त्यसको चाहिँ रिप्रेजेन्टेसन त्यहाँ हुनुपर्छ। त्यो भयो भने यो कुराहरू भन्न सहज हुँदो रहेछ। नभयो भने हाम्रो कुराहरूलाई अलि गम्भीरतापूर्वक त्यहाँ लिइदिने कुनै निकाय भएन। अब हामी जान्छौँ, हामीलाई पनि साँच्चै भने त आजको दिनमा पर्यटन बोर्डको सिओलाई सिसिएमसीमा बोलाइँदैन। कार्यक्रममा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट नाटाका अध्यक्ष अच्युत गुरागाईले सिसिएमसीले व्यवसायलाई हाउगुजी बनाएको बताए। उनले त्यहाँ बस्नेहरूले विभिन्न स्वार्थले गर्दा पर्यटन व्यवसायीहरू मारमा परिरहेको आरोप लगाए। अध्यक्ष गुरागाईले अब पनि पर्यटन व्यवसाय चल्न नदिए सडक र सिंहदरबार घेर्ने चेतावनी दिए। एजुकेटेड छौँ हामी हेल्थ प्रोटोकल फलो गरेर चाहिँ सर्भिस दिन्छौँ। हेल्थ प्रोटोकल गरेर चाहिँ ट्राभल गर्न आउँछु भन्ने पर्यटकलाई नेपाल आउनु बन्देज लगाउने सडक आन्दोलनको लागि पनि तयार हुनु पर्यो र सिंहदरबार घेर्न पनि तयार हुनु पर्यो। कुनै पनि मन्त्रालय घेर्न जान सक्छ भने तयार हुनु पर्यो। त्यस्तै होटल एसोसिएसन नेपाल हानकी अध्यक्ष सिर्जना राणाले सरकारले कोरोनाको महामारी चलिरहेको पनि देशको अर्थतन्त्रमा ध्यान दिनुपर्ने बताइन्। उनले पर्यटन व्यवसायीहरूको बाँच्ने आधार भनेकै पर्यटक भएकोले सरकारले यसलाई चासोका साथ पूर्ण रूपमा व्यवसाय सञ्चालन गर्न दिनुपर्ने र भ्याक्सिनेटेड पर्यटकलाई अन अराइभल भिसाको व्यवस्था गर्नुपर्ने बताइन्। हामी नेपालमा 80% पिपल आर डिपेन्डेन्ट अन टुरिज्म। सो हाम्रो बाँच्ने आधारै टुरिज्म हो। त्यो चाहिँ नि गभर्मेन्टले बिर्सिन भएन। अरू व्यवसायहरू चलि नै रहेको छ, प्रोडक्सन भयो, इन्डस्ट्री भयो, तर जुन किसिमले पर्यटनमा जति अफेक्ट भएको छ सायद त्यो अरूले त्यतिको महसुस गरेको छैन होला जति हामीले महसुस गरेको छौँ। नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले विगत 1.5 वर्षदेखि कोरोनाका कारण बन्द रहेको पर्यटन व्यवसायलाई चलायमान बनाउन पर्यटकहरू भित्राउनु पर्ने बताए। सरकारले भ्याक्सिन लगाइसकेका र पिसिआर नेगेटिभ रिपोर्ट लिएर आउने यात्रीहरूलाई बिना क्वारेन्टाइन र सहज यात्राको वातावरण मिलाइदिनुपर्ने उल्लेख गरे। विगत 1.5 वर्षदेखि बन्दाबन्दीमा खुम्चिएको हाम्रो समाज र अर्थतन्त्र सुरक्षाका उपायहरू अपनाउँदै र अँगाल्दै चलायमान बनाउन बेला भइसकेको छ। यस अवधिमा खोप लगाउने कार्यलाई तीव्रता दिँदै सङ्क्रमितहरूको यथाशीघ्र पहिचान र उपचारको व्यवस्था गर्दै सङ्क्रमण फैलिन नदिन व्यापक तालिम तथा जनचेतनाका कार्यक्रमहरू नियमित रूपमा गर्दै विश्वका धेरै देशहरूले
जीविका, पेसा, उद्योग र व्यवसाय पुनः सुचारुहरू गर्न थालिसकेका छन्। जोशीले पर्यटन उद्योगलाई बचाउन र फेरि लयमा फर्काउनका लागि सरकारले आवश्यक कदम चाल्नुपर्ने बेला भइसकेको बताए। नेपालको पर्यटनमा कार्यरत अधिकांश सेवा प्रदायक पर्यटन कर्मी र मुख्य गन्तव्यका स्थानीय समुदायहरूले पनि पूर्ण मात्राको भ्याक्सिन लगाइसकेको यस सम्बन्धमा सकारात्मक सन्देश फैलाउन ट्राभल एडभाइजरी जारी गर्नुपर्ने पनि सहभागीको भनाइ छ।